हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी BBS थर्ड इयरको अर्गनाइजेसनल बिहेभियर अन्तर्गत पर्सनालिटी च्याप्टर पढ्न जाँदैछौँ। अब हामीले जेनरली पर्सनालिटी भनेर बुझ्नुपर्दा के भन्दा कुनै पनि व्यक्तिले गर्ने व्यवहार र उसले गर्ने तरिका हुन्छ नि, उसले कुनै पनि कुरालाई रेस्पोन्स गर्ने तरिकादेखि लिएर अरू व्यक्तिहरूलाई उसले कसरी कुन नजरले हेर्छ र जस्तै अब कमनल्यालिटिजहरूको बारेमा र डिफ्रेन्सेसहरूको बारेमा यसले चाहिँ सजिलै ढङ्गबाट चाहिँ बुझाउने काम गर्दछ। र हाम्रो यहाँ पर्सनालिटी भने चाहिँ के छ भन्दा एउटा डाइनामिक अर्गनाइजेसन विदिन द इन्डिभिजुअल अफ द साइकोलोजिकल सिस्टम द्याट डिटरमाइन्स हिज युनिक एडजस्टमेन्ट टु हिज इन्भाइरोमेन्ट। इन अदर वर्ड्स, पर्सनालिटी इज a stable set of personal characteristics and the tendencies that determines the commonalities and the differences in the people's begins and the actions। अर्थात् के हो भन्दाखेरि चाहिँ कुनै पनि अर्गनाइजेसनको अथवा संस्थाको उद्देश्य हासिल गर्नको लागि व्यक्तिहरूको पर्सनालिटीले पनि एकदमै म्याटर गर्ने गर्दछ है। र यसरी समयमा नै कुनै पनि संस्थाहरूको उद्देश्य हासिल गर्नको लागि चाहिँ पर्सनालिटी चाहिँ एकदमै राम्रो हुन चाहिँ आवश्यक रहेको छ। र यो पर्सनालिटी भने चाहिँ एउटा यस्तो डाइनामिक अर्गनाइजेसन हो जुन हाम्रो इन्डिभिजुअल अन्तर्गत रहेको हुन्छ र यो सबै कुराहरू चाहिँ साइकोलोजिकल सिस्टम अन्तर्गत हुने गर्दछ, जसले चाहिँ एकदमै युनिक तरिकाको इन्भाइरोमेन्टहरूलाई पनि एडजस्टमेन्ट गर्ने तरिका, एउटा जस्तै नयाँ कुराहरू आयो भनेदेखि त्यसलाई कसरी ह्यान्डल गर्ने जस्ता पर्सनालिटीहरू चाहिँ बुझाउने गर्दछ। र यसलाई हामीले अर्को तरिकाबाट भन्नुपर्दा पर्सनालिटी इज अ स्टेबल सेट अफ द पर्सनल क्यारेक्टरिस्टिक्स एन्ड द टेन्डेन्सिज द्याट डिटरमाइन्स द कम्युनिटिज एन्ड द डिफ्रेन्सेस इन द पिपुल्स बिगिन्स एन्ड द एक्सन भन्ने कुरा भएको छ। र अब हाम्रो यो जुन पर्सनालिटीले चाहिँ अब के गर्ने गर्दछ भन्दा चाहिँ इन्डिभिजुअल्सहरूको फिचर्स हुन्छ नि, उनीहरूको विशेषताहरूको बारेमा चाहिँ जनाउने गर्दछ। उनीहरूले कुनै पनि कुराहरूलाई कसरी रेस्पोन्स गर्छ र कसरी चाहिँ उनीहरूले कुनै पनि कुराहरूलाई कसरी लिन्छ भन्ने कुराहरूलाई चाहिँ जनाउने काम चाहिँ हाम्रो सबै यो पर्सनालिटी नै गर्ने गर्दछ। र अब जस्तै कुनै पनि व्यक्तिको चाहिँ यस्तो नराम्रो तरिकाले चाहिँ उसले कुनै पनि कुरालाई हेर्छ, जहिले पनि नेगेटिभ तरिकाले सोध्छ भनेदेखि अब हामीले पनि यस्तो जेनरली हेर्छ त्यो मान्छे त कस्तो भनौँ न नराम्रो तरिकाको रहेछ, पर्सनालिटी नै छैन भने जस्तो टाइपको हुन्छ नि। अब हामीले यस्तो मान्छेले पर्सनालिटी रहेछ भन्छौँ जुन व्यक्तिले चाहिँ जस्तो पनि डाइनामिक सिचुएसनमा है, जस्तो पनि डाइनामिक इन्भाइरोमेन्टमा आफूलाई चाहिँ अब मेन्टेन गरेर राख्ने गर्दछ, स्टेबल वेमा मेन्टेन गर्ने गर्दछ र आफूलाई चाहिँ त्यो त्यस्तो पनि सिचुएसनमा चाहिँ ह्यान्डल गरेर चाहिँ अगाडि ल्याउन सक्ने एउटा मान्छेको व्यक्तित्व भनिन्छ कि यसलाई। पर्सनालिटी भने चाहिँ कुनै पनि व्यक्तिको व्यक्तित्वलाई जनाउने कुरा भयो। र हाम्रो यहाँ भनिएको छ पर्सनालिटी भने चाहिँ हामीले यसै 2 मार्क्समा सोध्यो भनेदेखि हामीले चाहिँ यति लेख्न सक्छौँ। यति कुरा लेख्यो भनेदेखि हामीले 2 मार्क्स सेक्युर गर्न सक्यो है त यसमा होइन। पर्सनालिटी इज द डाइनामिक अर्गनाइजेसन विदिन द इन्डिभिजुअल अफ द साइकोलोजिकल सिस्टम द्याट डिटरमाइन्स हिज युनिक एडजस्टमेन्ट टु हिज इन्भाइरोमेन्ट। इन अदर वर्ड्स, पर्सनालिटी इज अ स्टेबल सेट अफ द पर्सनल क्यारेक्टरिस्टिक्स एन्ड द टेन्डेन्सिज द्याट डिटरमाइन्स द कम्युनिटिज है, द्याट डिटरमाइन्स, जसले हाम्रो के डिटरमाइन्स गर्छ that determines the commonalities and the differences in the people's beings and the people beings and the actions भन्ने कुरा भयो। यसरी चाहिँ हामीले लेख्न सक्छौँ पर्सनालिटीको डेफिनेसन। र यसपछि अर्को हाम्रो रहेको छ यो हामीलाई यदि 2 मार्क्समा पर्सनालिटीको नेचर चाहिँ भन भनेर हामीले सोध्यो भनेदेखि अब हामीले 2वटा पर्सनालिटीको चाहिँ विशेषताहरू अथवा यसको नेचर अरू प्रकृतिहरू चाहिँ हामीले लेख्न सक्छौँ। यसमा हाम्रो रहेको छ नेचर अफ द पर्सनालिटी र द 2 नेचर अफ द पर्सनालिटी आर स्टेटेड एज फलोज, जसमा हाम्रो रहेको छ अब के हुन सकिन्छ त पर्सनालिटी भनेको चाहिँ के हो रहेछ भन्दा चाहिँ कुनै पनि इन्डिभिजुअलको विशेषताहरूको चाहिँ एउटा समूहलाई चाहिँ हामीले चाहिँ पर्सनालिटी भनेर चाहिँ बुझ्न सक्छौँ, व्यक्तित्व भनिन्छ। अ होल पर्सन कन्सेप्ट भन्छ एउटा व्यक्तिलाई झल्काउने एउटा यस्तो पर्सनालिटी व्यक्तित्व, एउटा व्यक्ति पर्सनलाई नै डिफाइन गर्ने एउटा विशेषताहरू भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र जसलाई चाहिँ यस्तो पर्सनालिटीहरूलाई चाहिँ हाम्रो चाहिँ जन्मजात नभएर जसलाई चाहिँ हामीले डेभलप गर्न सकिन्छ भन्ने कुरा भयो है त। र जुन डेभलपमेन्ट चाहिँ स्टार्ट हुन्छ केबाट त भन्दा ओम्ब, जसलाई हामीले के भन्छौँ गर्भाशय, एन्ड द डज नट स्टप टिल द पर्सन रेट्स अन द टर्म गर्भ
अर्थ अर्थ अथवा के भन्छ यसलाई चित्त भन्छ कि जन्मदेखिबाट मृत्युसम्म चाहिँ उनीहरूले चाहिँ यस्ता पर्सनालिटीहरूलाई चाहिँ अब डेभलप गर्ने वृद्धि विकास गर्ने पर्सनालिटीहरू मेन्टेन गर्ने काम चाहिँ गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँ रहेको छ हाम्रो पर्सनालिटी अथवा व्यक्तित्वको प्रकृतिहरू अन्तर्गत। जस्तै यहाँ रहेको छ नम्बर 1 मा हाम्रो नेचरमा इट इज एन एग्रिगेट होल अफ एन इन्डिभिजुअल्स फिचर्स अ होल पर्सन कन्सेप्ट र नम्बर 2 मा रहेको छ इट क्यान बी डेभलप द डेभलपमेन्ट स्टार्ट्स फ्रम गर्भाशय भनिन्छ जन्मदेखि नै र जुन र के छ यसमा एन्ड डज नट स्टप टिल द पर्सन्स रेस्ट अन द टम्ब अथवा गर्भ अर चित्त भनेपछि मान्छेले जन्मेदेखिबाट मृत्युसम्म चाहिँ उनीहरूले यस्ता कुराहरूलाई पर्सनालिटीहरूलाई व्यक्तित्वहरूलाई चाहिँ मेन्टेन गर्नुको साथसाथै यसलाई चाहिँ डेभलप पनि गर्न सकिन्छ भन्ने कुरा भयो। र यो जुन हाम्रो पर्सनालिटी भनेको चाहिँ एउटा समूह व्यक्तिहरूको चाहिँ विशेषताहरूको एउटा समूह जसले चाहिँ एउटा व्यक्तिलाई नै झल्काउने काम गर्दछ। उसले व्यक्तिको सोचाइदेखि लिएर त्यस व्यक्तिले गर्ने व्यवहार त्यस व्यक्तिको अब त्यो व्यक्तिको रेस्पोन्सहरू भयो सबै कुराहरूलाई चाहिँ कभर गर्ने गर्छ भन्ने कुरा चाहिँ हाम्रो नेचर अफ द पर्सनालिटी अन्तर्गत रहेको छ। यसरी हामीले यदि एक्जाममा हामीलाई 2 मार्क्समा सोधिएको खण्डमा हामीले चाहिँ नेचर अफ द पर्सनालिटी अन्तर्गत यसरी हामीले लेख्न सक्छौँ। त्यसमा हाम्रो के भयो त द 2 नेचर अफ द पर्सनालिटी आर स्टेटेड एज फलोज। नम्बर 1 मा इट इज एन एग्रिगेट होल अफ एन इन्डिभिजुअल्स फिचर्स अ होल पर्सनल कन्सेप्ट र नम्बर 2 मा रहेको छ इट क्यान बी डेभलप द डेभलपमेन्ट स्टार्ट्स फ्रम गर्भाशय एन्ड द डज नट स्टप टिल द पर्सन रेस्ट अन द टम्ब गर्भ अर चित्त भन्ने कुरा भयो। यसरी अब हाम्रो नेक्स्ट टपिक रहेको छ कन्ट्रास्ट बिट्विन थिङ्किङ एन्ड द जजिङ टाइप्स अफ द पर्सनालिटी भन्ने कुरा भयो है। यो भने चाहिँ के भयो भन्दाखेरि चाहिँ कन्ट्रास्ट भन्ने बित्तिकै हाम्रो के भयो त्यो डिफ्रेन्स जस्तो के एउटा फरक अथवा भिन्नता भन्ने कुरा भयो। र हाम्रो थिङ्किङ र जजिङमा चाहिँ हाम्रो के भिन्नता रहेको छ त थिङ्किङ पर्सनालिटी र अर्को भनेको जजिङ पर्सनालिटी। यो यसरी चाहिँ हाम्रो पर्सनालिटी पनि दुईवटा प्रकारका हुन्छन्। एउटा भनेको थिङ्किङ पर्सनालिटी सोच्ने एउटा मान्छेको पर्सनालिटी हुन्छ नि र अर्को भनेको जजिङ अरूलाई जजिङ गर्ने अथवा के रहेछ कसो रहेछ भन्ने एउटा मेन्टलमा चाहिँ एउटा हुने धारणा क्रिएट हुने जस्तो कुरा भयो है। जजिङ पर्सनालिटी र थिङ्किङ एन्ड द जजिङ टाइप्स अफ द पर्सनालिटी आर कन्स्ट्रक्ट एज फलोज भन्ने कुरा भयो। यसरी यो भनेको चाहिँ हाम्रो चाहिँ सबै फोकस गरिएर यो लेखिएको भनेको 2 मार्क्सको लागि है। यो यदि हामीलाई एक्जाममा 2 मार्क्स जुन हाम्रो ब्रिफ क्वेसनमा यदि सोध्यो भनेदेखि कन्ट्रास्ट बिट्विन थिङ्किङ एन्ड जजिङ टाइप्स अफ द पर्सनालिटी भनेदेखि हामीले यसरी लेख्न सक्छौँ है त। जस्तै हाम्रो यो थिङ्किङ पर्सनालिटी र जजिङ पर्सनालिटी अन्तर्गत अब यसको भिन्नता यहाँ रहेको छ जसमा हामीले एउटा यसको डेफिनेसन मात्र लेख्न पनि सक्छौँ कि यो थिङ्किङ पर्सनालिटी भने चाहिँ कस्तो भन्दा चाहिँ इन्डिभिजुअल विथ द थिङ्किङ पर्सनालिटी युज रिजन एन्ड द लजिक टु ह्यान्डल द प्रब्लम भन्ने कुरो भयो है त। यसमा चाहिँ यो जुन हाम्रो इन्डिभिजुअल जसमा चाहिँ सोच्ने पर्सनालिटी रहेको छ नि हो त्यो पर्सनलले चाहिँ के गर्न सकिन्छ त के युज गर्छ त एउटा रिजनलाई र अर्कोले चाहिँ लजिकलाई चाहिँ युज गर्न सकिन्छ र त्यसलाई चाहिँ ह्यान्डल गर्नको लागि प्रब्लमहरू ह्यान्डल गर्नको लागि चाहिँ कारण र एउटा लजिकहरू हुन्छ नि एउटा टेक्निकहरूलाई चाहिँ युज गर्ने गर्दछ भन्ने कुरा भयो। र अर्को रह्यो हाम्रो जजिङ पर्सनालिटी अन्तर्गत इन्डिभिजुअल विथ द जजिङ पर्सनालिटी प्रिफर दियर ओल्ड टु बी अर्डर्ड एन्ड द स्ट्रक्चर भन्ने भयो। तिनीहरूले चाहिँ अब कस्तो हुन्छ भन्दा चाहिँ उनीहरूले मेन यस्तो पर्सनालिटी हुन्छ जसमा चाहिँ उनीहरूले ओल्ड टु बी अर्डर हुनुपर्ने र स्ट्रक्चर हुनुपर्ने एउटा इस्टिमेट स्ट्रक्चर के पहिला नै डिटरमाइन अथवा अब मेन्टेन गरेको कुराहरू चाहिँ हुनुपर्छ भन्ने कुरा भयो। भनेपछि यसरी भिन्नता रहेको रहेछ हाम्रो थिङ्किङ पर्सनालिटी र जजिङ पर्सनालिटी अन्तर्गत। र हाम्रो थिङ्किङ पर्सनालिटी अन्तर्गत रहेको छ इन्डिभिजुअल विथ द थिङ्किङ पर्सनालिटी वी युज रिजन्स एन्ड द लजिक टु ह्यान्डल प्रब्लम र अर्को रह्यो हाम्रो जजिङ पर्सनालिटी अन्तर्गत इन्डिभिजुअल विथ जजिङ पर्सनालिटी प्रिफर दियर ओल्ड टु बी अर्डर एन्ड द स्ट्रक्चर। यसरी हामीले यदि याद भएन भनेदेखि हामीले पढेर पनि गर्न सक्यो नि त बुझ्नु पऱ्यो कि हामीले यदि कुनै पनि एउटा सेन्टेन्सको अथवा कुनै पनि एउटा लाइनहरूको चाहिँ यदि बारम्बार पढे तापनि हामीले चाहिँ माइन्डमा यसलाई चाहिँ भनौँ न याद गर्न सकिन्छ यो भने के हो भनेर पनि बुझ्न सकिन्छ कि। र अब हाम्रो यसरी कन्ट्रास्ट बिट्विन थिङ्किङ एन्ड द जजिङ टाइप अफ द पर्सनालिटी पनि यहीँ सकिन्छ। त्यसपछि अब हामी अर्को नेक्स्टमा हेर्न जान्छौँ हाम्रो डिटर्मिनेन्ट्स अफ द पर्सनालिटी हो। पर्सनालिटी चाहिँ कसरी चाहिँ हाम्रो डिटर्मिनेन्ट्स हुन सकिन्छ
भन्ने कुरा चाहिँ हामी हेर्छौँ। अर्थात् हाम्रो यो पर्सनालिटी कसरी हामीले चाहिँ अनि बनाउन सक्छौँ अथवा कसरी चाहिँ हामीले हुनसक्छ पर्सनालिटी भन्ने कुरा भयो है त। यो भनेको डिटरमिनेन्ट्स अफ द पर्सनालिटी भनेको। र हाम्रो यसमा नम्बर 1मा रहेको चाहिँ यति हेरिडेटिभ फ्याक्टर। हेरिडेटिभ फ्याक्टरको कारणले गर्दा पनि हाम्रो पर्सनालिटी चाहिँ हामीले चाहिँ पत्ता लगाउन सक्छौँ अथवा पर्सनालिटी चाहिँ मेन्टेन हुन जान्छ भन्ने कुरा भयो। जस्तै मेजर पर्सनालिटीहरू हुन्छ नि, त्यो सबै पर्सनालिटीहरू चाहिँ हाम्रो हेरिडिटिभ फ्याक्टरबाट नै आउने गर्छ। अर्थात् अब हाम्रोमा भएको पर्सनालिटी भनेको जस्तै हामीभन्दा अघिका हाम्रो मम्मी बाबादेखि लिएर हाम्रो हजुरबाहरू हजुरआमामा भएका पर्सनालिटीहरू यदि हामीमा पनि आउँछ भनेदेखि त्यस्तो केसलाई हामी के भन्छौँ त हेरिडिटी फ्याक्टर भनिन्छ। पर्सनालिटी इज अ एग्रिगेट फर्म्स अफ द ट्रेड्स क्वालिटिज एन्ड द फिचर्स अफ द ह्युमन बिङ्स भन्ने कुरा भयो। र इन्डिभिजुअल हेभ अ युनिक जिन्स एन्ड द के भयो त यसमा सबै कुराहरू हुन्छ नि हो। त्यो सबै मोस्ट अफ द क्यारेक्टरिस्टिक्स अफ द आवर प्यारेन्ट्स आर ट्रान्समिटेड टु युज थ्रो जिन्स भन्ने कुरा भयो है। यसरी चाहिँ अब भनौँ न हाम्रो हजुरबादेखि लिएर अथवा आमा बुवादेखि लिएर सबै कुराहरू हाम्रो पर्सनालिटी चाहिँ उहाँहरूबाट नै यदि आउँछ भनेदेखि त्यस्तो चिजलाई हामी के भन्छौँ त हेरिडेटिभ फ्याक्टर। त्यस्तो फ्याक्टरलाई हामी के भन्छौँ हेरिडेटिभ फ्याक्टर। हेरिडिटीबाटै आउनु के जन्मदेखि नै आउनु एउटा विशेषता भएको त्यस्तोलाई चाहिँ हामीले एउटा पर्सनालिटी भनेर मान्छौँ। र यदि अर्को इन्भाइरोमेन्टल फ्याक्टर भयो, जस्तै इन्भाइरोमेन्टल फ्याक्टरको कारणले गर्दाखेरि पनि हामीले पर्सनालिटीलाई डेभलप गर्न सक्छौँ भन्ने कुरा भयो। कसरी भन्दाखेरि अब कुनै पनि यस्तो इन्भाइरोमेन्टमा छौँ हामी जसमा चाहिँ एकदमै पर्सनालिटी मेन्टेन भएका व्यक्तिहरू छन् हो, उनीहरूलाई सिकेर देखेर पनि हामीले सिक्ने काम गर्छौँ है। उनीहरूले जस्तो पनि पर्सनालिटी मेन्टेन गरिरहेको छ नि हो त्यस्तो पर्सनालिटी चाहिँ हामीले पनि मेन्टेन गर्नुपर्छ। यसरी पो हामीले पर्सनालिटी मेन्टेन गर्नुपर्ने रहेछ, यो यसरी गर्नुपर्ने रहेछ, यसरी सोच्नुपर्ने रहेछ भन्ने जस्तो हामीलाई चाहिँ ज्ञानहरू आउन सक्छ नि त हो। त्यसै कारणले गर्दा हामीले इन्भाइरोमेन्टल फ्याक्टरको कारणले गर्दा पनि पर्सनालिटी चाहिँ हामीले डिटरमाइन गर्न सक्छौँ भन्ने कुरा भयो है त। पर्सनालिटी इज इन्फ्लुएन्स बाई द इन्भाइरोमेन्टल फ्याक्टर अल्सो। फर एक्जाम्पल लेट अस सपोज समवान इज ग्राउन्ड इन अ ओपन सोसाइटी वेयर टकिङ with the strangers without a feel of the shyness is common norms भन्ने भयो। Such environment is instrumental in developing a personality that can speak with confidence. On the contrary, rural children may hesitate in the केमा हेजिटेट हुनसक्छ इन द टकिङ with anyone as they are brought up in narrow सोसाइटी। अर्थात् के हो भन्दा चाहिँ इन्भाइरोमेन्टल फ्याक्टरमा हामीले एउटा एक्जाम्पल लिन सक्छौँ कि त्यसको एक्जाम्पल अन्तर्गत जस्तै एउटा यस्तो ओपन माइन्डेड सोसाइटीमा हुर्किएको एउटा चिल्ड्रेन हुन्छ नि हो, उसले चाहिँ इजिली रूपमा चाहिँ अब एउटा भनौँ न एउटा समूहमा गएर आफूले लिड पनि गर्न सकिन्छ र सहजै रूपमा चाहिँ आफ्नो कुराहरूदेखि लिएर लिडरसिप चाहिँ अथवा आफ्नो प्रतिनिधित्व चाहिँ मेन्टेन गर्न सकिन्छ भन्ने कुरा भयो। तर यस्तो अनि रुरल क्षेत्रमा हुर्किएको एउटा स्टुडेन्टले अथवा एउटा चिल्ड्रेनले चाहिँ आफूले जस्तै एउटा लिडरसिप चाहिँ आफूले मेन्टेन गर्न सक्दैन कि भने मतलब उनीहरूलाई चाहिँ अब डर लाग्ने अथवा हेजिटेट हुने जस्ता कुराहरू चाहिँ कन्फिडेन्स नहुने जस्ताहरू चाहिँ प्रब्लम देख्न सकिन्छ। त्यसै कारणले गर्दा चाहिँ यो हाम्रो इन्भाइरोमेन्टको कारणले गर्दा पनि पर्सनालिटीलाई चाहिँ धेरै असर गर्ने गर्दछ भन्ने कुरा चाहिँ रहेको छ। र यसरी अर्को हाम्रो छ नम्बर 3मा सिचुएसनल फ्याक्टर। सिचुएसनल फ्याक्टर भने चाहिँ के भयो भन्दा चाहिँ सिचुएसनको कारणले गर्दाखेरि पनि पर्सनालिटीहरूमा चाहिँ एकदमै फरक पर्नताहरू देख्न सकिन्छौँ। जस्तै एनोदर की डिटर्मिनेन्ट्स द्याट सेप्स पर्सनालिटी सिचुएसन अफेक्ट्स हेरिडिटी एन्ड द इन्भाइरोमेन्ट ट्रेट्स अफ पिपुल चेन्जेस एज पर द सिचुएसन भने चाहिँ सिचुएसनको कारणले गर्दाखेरि पनि यो हाम्रो पर्सनालिटी चाहिँ फरक हुने गर्दछ। जस्तै कुनै एउटा व्यक्ति थियो, त्यो व्यक्तिले चाहिँ पहिला चाहिँ एकदम नर्मल लाइफ चाहिँ जिइरहेको थियो होइन, त्यस्तो अवस्थामा उसले आफ्नो पर्सनालिटी खासै ध्यान पनि दिएको हुँदैन र खासै आवश्यक पनि पर्दैन। तर त्यो व्यक्ति नै पछि कुनै यस्तो ठाउँमा काम गर्न पुग्यो जसमा चाहिँ उसले आफ्नो सबै हरेक कुराहरूलाई मेन्टेन गर्नुपर्ने हुन्छ, आफ्नो बोलीदेखि लिएर आफ्नो सोचाइदेखि लिएर होइन हरेक कुराहरूलाई भनेदेखि त्यस्तो अवस्थामा चाहिँ त्यो सिचुएसन अनुसार उसले आफ्नो पर्सनालिटीलाई अनि मेन्टेन गर्नुको साथै पर्सनालिटी चेन्ज गर्नुपर्ने हो। त्यसै कारणले गर्दाखेरि हामीले सिचुएसन फ्याक्टरको कारणले गर्दाखेरि पनि यो पर्सनालिटीलाई चाहिँ असर गर्ने गर्दछ भन्न चाहिँ सक्छौँ। र अर्को रहेको छ हाम्रो एक्सपिरियन्स इन द लाइफ भने चाहिँ के रहेछ त्यो भनेको एक्सपिरियन्स इन द लाइफ भने चाहिँ लाइफमा भएका एक्सपिरियन्सहरूको कारणले गर्दाखेरि पनि पर्सनालिटीहरूमा चाहिँ चेन्जेस हुने र पर्सनालिटीहरू मेन्टेन हुने काम पनि हुने गर्दछ। वेदर वान ट्रस्ट अर द मिसट्रस्ट अदर्स इज मिस्टरली अर द जेनेरियस हेज अ हाई अर द लो सेल्फ इस्टिम
and the like is at least partially related to the past experience the individual has had भन्ने कुरा भयो. फर एक्जाम्पल person who has been betrayed time and again would like to time to trust a new person. His personality will develop in such a way that he will look to people with a सस्पेक्ट आई भन्ने कुरा भयो. जस्तै अब एक्सपिरियन्स इन द लाइफ भने चाहिँ कुनै व्यक्तिले चाहिँ एउटा व्यक्तिलाई कुनै समयमा कुनै कुरामा उसलाई ट्रस्ट गरेको कुरा उसले पुरा गरेन, उसले चाहिँ ढाँट्यो भनेदेखि त्यस्तो अवस्थामा फेरि अर्को समयमा उसले त्यही कुरामा अरू व्यक्तिलाई विश्वास गर्न सक्दैन भन्ने जस्तो कुराहरू चाहिँ यो हाम्रो एक्सपिरियन्स इन लाइफमा चाहिँ कुरा गर्छ. र यसरी हाम्रो 4वटा फ्याक्टरको कारणले गर्दाखेरि हाम्रो पर्सनालिटीहरू चाहिँ डिटरमाइन्स हुन सकिन्छ भन्ने कुरा चाहिँ भयो. यो सबै फ्याक्टरहरूले चाहिँ हाम्रो पर्सनालिटीलाई चाहिँ प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा चाहिँ असर गर्ने गर्दछ, जुन कुरा हाम्रो एक्जाममा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ. जस्तै हाम्रो 5 मार्क्समा पनि यदि हामीलाई सोध्यो भनेदेखि हामीले यति 4वटा यो पोइन्टहरू चाहिँ हामीलाई यादै हुनु पर्यो. र अब हामीले नर्मली यसरी जेनरली बुझ्दाखेरि हेरिडिटी भने त हामीलाई थाहा भइहाल्यो, जन्मजात नै जुन हाम्रो अनि हामीभन्दा ठुलो भनौँ न आफ्नो परिवारका ठुलो मान्छेहरूमा भएको एउटा गुणहरू चाहिँ आफूमा आउनु होइन, बानी व्यवहारहरू सर्नु भन्ने कुरा बुझ्यो. र इन्भाइरोमेन्टल फ्याक्टर भने चाहिँ हाम्रो वरिपरि रहेका हामी जुन ठाउँमा बस्छ नि हो त्यो ठाउँमा बसेका वरिपरि रहेका इन्भाइरोमेन्टको कारणले गर्दा पर्सनालिटीमा आएका फरक पर्नताहरू भयो. र सिचुएसनल फ्याक्टर भन्छ कन्डिसन अनुसार परिस्थिति अनुसार हाम्रो पर्सनालिटीमा भएका चेन्जहरू भयो. र एक्सपिरियन्स इन द लाइफ भने चाहिँ एउटा एक्सपिरियन्स हुन्छ नि, एउटा भोगिसकेको एउटा लाइफमा चाहिँ एउटा भोगिसकेको कारणले गर्दा चाहिँ पर्सनालिटीमा आएको फरकता भन्ने कुरा भयो. यसरी चाहिँ 4वटा कारणले गर्दाखेरि चाहिँ हाम्रो पर्सनालिटी चाहिँ डिटरमाइन्स हुन सकिन्छ भन्ने कुरा भयो. र यसरी अर्को हाम्रो टपिक रहेको छ जुन हाम्रो एक्जाममा एकदमै इम्पोर्टेन्ट रहेको छ. यो जुन कुरा हामीलाई चाहिँ 5 मार्क्समा चाहिँ म्याक्सिमम टाइम चाहिँ सोधिसकेको छ है एक्जाममा 5 मार्क्समा. अहिले चाहिँ हामीले यहाँ पोइन्ट मात्र डिस्कस गऱ्यौँ होइन. यसमा हजुरहरूले यति पोइन्ट यति भनेर हामीले अब भनौँ न डिस्क्राइब गरिसकेपछि आफैले पनि लेख्न सकिन्छ कि पढेर. यहाँ रहेको छ बिग 5 पर्सनालिटी ट्रेट्स है, जसमा चाहिँ हाम्रो के छ त 5वटा कुरा रहेको छ पर्सनालिटी ट्रेट्स अन्तर्गत. एउटा भनेको के हो त एक्सट्रोभर्सन, जसमा हाम्रो हुन्छ एक्सट्रोभर्ट भर्सेस इन्ट्रोभर्ट, र अग्रिएबलनेस हाई अग्रिएबलनेस एन्ड द लो अग्रिएबलनेस. र अर्को रहेको छ हाम्रो कन्साइटिभनेस एन्ड द हाई भर्सेस लो हुने गर्दछ. र इमोसनल स्टेबिलिटी स्टेबल भर्सेस अनस्टेबल. र नम्बर 5 मा रहेको छ ओपननेस टु द एक्सपिरियन्स ओपन भर्सेस क्लोज भएको छ. यसरी हाम्रो 5वटा चाहिँ बिग 5 पर्सनालिटी ट्रेट्सहरू चाहिँ रहेको छ. जस्तै अब हामीलाई एक्सट्रोभर्सन अन्तर्गत हाम्रो 2वटा कुरा आयो. एउटा भनेको एक्सट्रोभर्ट र अर्को भनेको के हो इन्ट्रोभर्ट. र अब हामीलाई थाहा नै छ एक्सट्रोभर्ट भने चाहिँ के हो त भन्दा चाहिँ जुन चाहिँ अब यस्तो ओपनली चाहिँ ओपन माइन्डेड कुराहरू आयो. तर इन्ट्रोभर्ट्स भनेको चाहिँ नखुल्ने क्लोज भन्ने कुरा चाहिँ आउने गर्दछ यसमा चाहिँ. र यसरी हामीले के छ भन्दा यसमा द डिमेन्सन रिफ्लेक्ट्स अ पर्सन्स कम्फर्ट लेभल विथ द रिलेसनसिप. पिपल हु आर आउटगोइङ टल्केटिभ सोसल एन्ड द एजर्टेटिभ आर कल्ड द एक्सट्रोभर्ट्स भन्ने कुरा भयो है. जस्ट अपोजिट टु इट आर कल्ड इन्ट्रोभर्ट्स भने चाहिँ यस्तो पिपुल यस्तो मान्छे जुन चाहिँ अब सोसिएबल छ प्लस ऊ चाहिँ के छ त एजर्टिभ छ र टल्केटिभ छ र आउटगोइङ पनि छ भनेदेखि त्यस्तो पर्सनलाई हामीले के भन्न सक्छौँ एक्सट्रोभर्ट. र इन्ट्रोभर्ट भने चाहिँ ठ्याक्कै त्यसको अपोजिट, बाहिर पनि नजाने र सोसिएबल पनि नहुने र अब यसमा के भयो त धेरै पनि नबोल्ने हो. त्यस्तो मान्छेलाई हामीले के भन्न सक्छौँ इन्ट्रोभर्ट भन्ने कुरा भयो है. यो पुरै दिस डिमेन्सन रिफ्लेक्ट्स अ पर्सन्स कम्फर्ट लेभल विथ द रिलेसनसिप भन्ने कुरा भयो. यसरी भयो. र अग्रिएबलनेस भने चाहिँ हाई अग्रिएबलनेस र लो अग्रिएबलनेस, जसमा चाहिँ अब हामीले अग्री कति हुने त धेरै मात्रामा चाहिँ अब कसैले भनेको कुराहरूलाई मान्ने अथवा नमान्ने भयो है यसमा. र अर्को भनेको हाम्रो के छ त कन्साइटिभनेस हाई हुन सकिन्छ त्यो पनि लो हुन सकिन्छ है. र यसरी अर्को छ हाम्रो इमोसनल स्टेबिलिटी, जुन हाम्रो इमोसनल कस्तो हुन सकिन्छ त स्टेबल पनि हुन सकिन्छ अनस्टेबल पनि हुन सकिन्छ. अर्को भनेको ओपननेस टु द एक्सपिरियन्स ओपन भर्सेस क्लोज भन्ने कुरा भयो. यो भनेको चाहिँ सबै कुराहरूमा चाहिँ बिग 5 पर्सनालिटी ट्रेट्स है. यो यसमा चाहिँ अब हामीले जेनरली एउटा ओभरभ्यू मात्रै हेऱ्यो. हजुरहरूले चाहिँ एकपल्ट यसलाई राम्रोसँग आफैले नै हेर्नु होला.
जुन हाम्रो 5 मार्क्समा सोध्न सकिन्छ। र अर्को हामीले हेर्न सक्ने भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो एक्जाममा सोधिरहेको भनेको जस्तै अब हामीलाई मेजर पर्सनालिटी एट्रिब्युट्स इन्फ्लुएन्सिङ द अर्गनाइजेसनल बिहेभियर, अर्थात् अर्गनाइजेसनल बिहेभियरलाई पर्सनालिटीको कारणले गर्दा भने यस्तोमा व्यक्तिमा रहेको विशेषता जसको कारणले गर्दा चाहिँ अर्गनाइजेसनल बिहेभियरलाई चाहिँ इन्फ्लुएन्सिङ गर्ने काम गर्दछ भन्ने कुरा चाहिँ भयो है। त्यो कुरामा चाहिँ हामी यहाँ त्यसको लिस्टहरू बनाउँछौँ। त्यसमा इनलिस्ट द major personality attributes influencing organizational behavior. The major personality attributes influencing behavior are enlisted, जुन हाम्रो एक्जामको लागि एकदम इम्पोर्टेन्ट छ यो क्वेसन, म्याक्सिमम टाइम सोधिसकेको छ यो पनि। नम्बर हामी चाहिँ यहाँ अहिले पोइन्ट मात्रै लेख्छौँ है त। नम्बर 1 मा रहेको चाहिँ हाम्रो लोकस अफ द कन्ट्रोल, र नम्बर 2 मा रहेको छ सेल्फ मोनिटरिङ, र नम्बर 3 मा रहेको छ रिस्क टेकिङ, र नम्बर 5 मा रहेको छ सेल्फ स्टिम, र नम्बर 6 मा रहेको छ हाम्रो पर्सनालिटी टाइप। यसरी हाम्रो 6वटा यस्तो पर्सनालिटी एट्रिब्युट्स मेजर पर्सनालिटी एट्रिब्युट्स भनिन्छ जसको कारणले गर्दा चाहिँ इन्फ्लुएन्सिङ गरिन्छ कसलाई त अर्गनाइजेसनल बिहेभियरलाई भन्ने कुरा भयो। यसमा हाम्रो के भयो त यसमा द मेजर पर्सनालिटी एट्रिब्युट्स इन्फ्लुएन्सिङ द अर्गनाइजेसनल बिहेभियर आर इनलिस्टेड एज फलोज, जसमा हाम्रो के भयो त लोकस अफ द कन्ट्रोल र सेल्फ मोनिटरिङ र मोटिभेसन्स एन्ड द रिस्क टेकिङ, सेल्फ स्टिम र पर्सनालिटी टाइप। यसरी चाहिँ हाम्रो भयो। यो पनि एकदमै इम्पोर्टेन्ट छ है। अहिले चाहिँ हामीले पोइन्ट मात्रै हेऱ्यौँ, जुन हाम्रो अब भनौँ न 2 मार्क्सलाई सोध्यो भनेदेखि हामीले यति लेख्दा नि हुन्छ होइन। र अब हामी नेक्स्ट भिडियोमा चाहिँ यससँग सम्बन्धित सबै कुराहरू चाहिँ हामीले अलि एक्सपान्ड गरेर पढ्छौँ। यस्तै हो कि हाम्रो एक्जाम सोध्ने भनेको होइन। एक्जाममा यो च्याप्टरमा मस्ट हामीलाई सोध्ने क्वेसन भनेको अब यस्तै हो, खासै यसमा केही पनि छैन। एकपल्ट हामी यसलाई सबै ओभरभ्यू गरौँ न त। जस्तै अब हाम्रो यहाँ पर्सनालिटी भने चाहिँ के भयो त पर्सनालिटी इज द डाइनामिक अर्गनाइजेसन विदिन द इन्डिभिजुअल of those psychological system that determines his unique adjustment to his environment. In other words, personality is a stable set of the personal characteristics and the tendencies that determines the commonalities and the differences in the people beings and the action. Nature of the personality. The two nature of the personality are the stated as follows. It is an aggregate whole of an individual's features, a whole person concept, र नम्बर 2 मा रहेको छ it can be developed. The development starts from the womb, जसलाई के भन्छ हामी गर्भाशय, and the does not stop till the person rests on the tombs भन्ने कुरा गर्भाशय अर्थात् चित्त भन्ने कुरा भयो है। र अर्को भनेको यसमा contrast between thinking and the judging the type of the personality.
थिङ्किङ एन्ड द जजिङ टाइप अफ द पर्सनालिटी आर कन्ट्रास्ट एज फलोज भन्ने कुरा भयो। र थिङ्किङ पर्सनालिटी अन्तर्गत रहेको छ इन्डिभिजुअल विथ थिङ्किङ पर्सनालिटी युज रिजन एन्ड लजिक टु ह्यान्डल प्रब्लम। र जजिङ पर्सनालिटी अन्तर्गत रहेको छ इन्डिभिजुअल विथ जजिङ पर्सनालिटी प्रिफर देयर वर्ल्ड टु बी अर्डर एन्ड द स्ट्रक्चर्ड भयो। र यसपछि अर्को छ हाम्रो डिटर्मिनेन्ट्स अफ द पर्सनालिटी अन्तर्गत हेरिडिटी फ्याक्टर एकदम इम्पोर्टेन्ट रहेको छ एक्जामको लागि। र नम्बर 2 मा रहेको छ इन्भाइरोमेन्टल फ्याक्टर। र नम्बर 3 मा रहेको छ सिचुएसनल फ्याक्टर। र नम्बर 4 मा रहेको छ एक्सपिरियन्स इन द लाइफ है। र अर्को हाम्रो रहेको छ बिग 5 पर्सनालिटी ट्रेट्स जुन हामीले अहिले यहाँ चाहिँ एकदमै एक्जामको लागि चाहिँ इम्पोर्टेन्ट क्वेसन जुन चाहिँ हाम्रो म्याक्सिमम टाइम चाहिँ एक्जाममा सोधिएका प्रश्नहरूको चाहिँ हामी यहाँ हेर्दैछौँ है त। यसमा नम्बर 1 मा रहेको छ हाम्रो एक्स्ट्रोभर्ट भर्सेस इन्ट्रोभर्ट र अग्रिएबलनेस हाई अग्रिएबलनेस एन्ड द लो अग्रिएबलनेस र कन्साइटिभनेस हाई भर्सेस लो र इमोसनल स्टेबिलिटी स्टेबल भर्सेस अनस्टेबल। र नम्बर 5 मा रहेको छ ओपननेस टु द एक्सपिरियन्स ओपन भर्सेस क्लोज भयो है। र इनलिस्ट द मेजर पर्सनालिटी एट्रिब्युट्स इन्फ्लुएन्सिङ अर्गनाइजेसनल बिहेभियर। द मेजर पर्सनालिटी एट्रिब्युट्स इन्फ्लुएन्सिङ अर्गनाइजेसनल बिहेभियर आर इनलिस्टेड एज फलोज। नम्बर 1 मा लोकस अफ द कन्ट्रोल। र नम्बर 2 मा सेल्फ मोनिटरिङ। र नम्बर 3 मा हाम्रो के छ मेचिएबिलियनिजम रिस्क टेकिङ र सेल्फ इस्टिम र पर्सनालिटी टाइप। यसरी हामीले इम्पोर्टेन्ट यो च्याप्टर जुन हाम्रो पर्सनालिटी च्याप्टर अन्तर्गत हामीले इम्पोर्टेन्ट क्वेसनहरूलाई हामीले यसरी कभर गर्यो र आजलाई हामी यति नै गर्छौँ।